Sangye chedan soki chanam la chanchu bardo dani kyasuji daki jinso gibe sanam lula penjira sangye dubara ishu sangye chedan soki chanam la chanchu bardo dani kyasuji daki jinso gibe sanam lula penjira sangye dubara ishu sangye chedan soki chanam la chanchu bardo dani kyasuji daki jinso gibe sanam Tola Benjira Sangye Dubara Isho Simja Damche Devada Devi Gyudan Dembara Gyuro Jaya Dunganda Dungalangi Gyudan Tawara Gyuro Jaya Dungala Mebe Devada Midawara Gyuro Jaya Gerin Jadan Dan Tawya Tanyam Nebo Gyuro Jaya Panden Zawe Lama Rimbo Jaya Dagi Jivro Pime Denshu Hari Chimbe Gone Jasonde Kuzon Dugi Ngod Sando So Saji Puji Jujin Meto Damari Ravalin Shingide Kambadi Sangye Shendo Media Murwai Dukunananda Shendo Chobara Isho Guru Buddha Bodhi Sato Sabari Ratna Mandala Puja Mega Samandra Sabara Samaye Ho Simchanamge Sambada Loye Chada Cheda Chujan Doma Debayi Chege Korolo Korodu So सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धिज्ञान प्राप्त हुने मनसायको साथमा सब धर्म सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशनामा अहिले हामी सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग र भावना मार्गको बारेमा पुरा गर्दैछौँ। र यी मार्गहरूमा अभ्यास गर्नुपर्ने साधनाहरूमध्ये एउटा ध्यानमा बसेर गर्नुपर्ने साधना एउटा छ। अर्को चाहिँ ध्यानबाट जागेको अवस्थामा गर्नुपर्ने साधना छ। दुई किसिमका साधनाहरू छन्। त्यसमध्ये ध्यानमा बसेर गर्नुपर्ने साधनामा चाहिँ समथ अनि विपස්සना ध्यानहरू भए। यिनीहरू चाहिँ समाधि ध्यानमा बसेर साधना गरिन्छ। आज हामी समथ र विपස්සना मध्ये समथलाई नै जोड गरेर कुरा गर्नेछौँ, किनकि यो समथको बारेमा बुझ्न नितान्तै जरुरी छ। र समथ ध्यान गर्दाखेरि दुई किसिमका समथ ध्यानहरू हुन्छन्। एउटा उपचार समथ ध्यान, अर्को चाहिँ अर्पण समथ ध्यान। यो भाषा अलिकति तपाईहरुले बुझ्नु जरुरी छ। उपचार समथ ध्यान, यसलाई भोट भाषामा समथिङ्किङ निर्दोक भनिन्छ। अनि अर्पण समथ ध्यान चाहिँ यसलाई समथिङ्किङ मुइसिरे अर्पण भन्नुको तात्पर्य उपचार भनेको चाहिँ अब समथ ध्यान प्राप्तको लागि गरिने प्रयास उपचार ध्यान। अर्पण भनेको चाहिँ प्रयास गरिसकेपछि प्राप्त भएको फल, ध्यानको फल, त्यसलाई अर्पण भनिन्छ। त यस्तो किसिमले समथ ध्यानहरू चाहिँ गरिन्छ। र उपचार ध्यानमा लाग्दाखेरि उपचार पनि दुई किसिमको भएको देखिन्छ यहाँ। एउटा चाहिँ त्यस्तो एउटा उपचार ध्यान हो जुन उपचार ध्यानबाट चाहिँ भव संसारको बन्धन त्यागेर निर्वाणमा पुग्ने सम्मको चाहिँ आधारको काम गर्छ। अर्को उपचार ध्यान चाहिँ फेरि प्रथम ध्यानभूमिमा पुर्याउने, द्वितीय ध्यानभूमि लगायत नाभ नैव सँगै यातनासम्म पुर्याउने काम गर्छ। यी सारा ध्यानहरूलाई चाहिँ उपचार ध्यान भनिन्छ।
अब साधक साधिकाले ध्यान गर्दाखेरि कर्मस्थानको ठुलो भूमिका रहन्छ। मैले हिजो पनि तपाईँलाई भनिसकेँ, कर्मस्थानको ठुलो भूमिका रहन्छ। र अनि ध्यान गर्दाखेरि ध्यान सिकाउने कल्याण मित्र गुरुले ध्यान सिक्ने विद्यार्थीहरूलाई उसको आनी बानी व्यवहार हेरेर अनि कर्मस्थान दिने गर्छ। कर्मस्थान भनेको चाहिँ अब मन टिकाउने स्थान दिने गर्छ। अनि सुरुमा यसरी बाहिरकै एउटा चित्र आकृतिहरूमा पनि मन टिकाउन सकिन्छ, सुरुमा अलि सिकारुहरूको लागि। तर जब यस्तो कर्मस्थानमा मनले हेर्दै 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 गएपछि यस्तो गर्दाखेरि पनि त्यो अहिलेको आकृति छर्लङ्गै मनमा आयो भनेदेखि अनि यसलाई हेर्न पर्दैन। यसलाई नहेरिकनै सिधै मनमा आएको आकृतिबाट मनमा आएको जुन छाप छ त्यसमा मनलाई टिकाएर ध्यान गर्न सकिन्छ। तसर्थ ध्यान गर्ने साधक साधिकाहरूले ध्यान गर्नुभन्दा पहिला यो कुरा चाहिँ भलिभान्ति जानकारी हुनुपर्छ कि ध्यान गरेको फाइदा के छ, नगरेको बेफाइदा के छ, यसबारेमा राम्रो जानकारी हुन जरुरी छ। र यसको लागि धेरै कुरा हामीले गरिसकेका छौँ। ध्यान नगरेको बेफाइदा के छ त भन्दाखेरि अहिले हामी यस काम धातुमा जति पनि समस्यामा रुमलिरहेका छौँ, यो सबै कुरा चाहिँ ध्यान नगरेरै आएको हो। यदि हामी ध्यान गर्न सक्षम भएको थियौँ भने यी समस्याहरूमा फस्नु पर्दैन थियो। तसर्थ अनि जब चित्तले ध्यान गर्दैन मन चाहिँ अशान्त भइहाल्छ, क्लेशहरू जाइहाल्छ। क्लेशले नै मनलाई अशान्त पारिहाल्छ। झन अशान्त झन अशान्त झन अशान्त, हामी अशान्त नै रुमलेर बसिरहेका हुन्छौँ र त्यसलाई शान्ति पार्नलाई बाहिरीको तरिकाहरू खोज्दै जान्छौँ। अनेकौँ ओखतीहरू खान्छौँ, विभिन्न अब अरू कुरा अपनाउँछौँ, तर त्यो दिगो भएको हुँदैन। झन्झन मन चाहिँ अशान्ति भइरहन्छ। जब हामी अन्तर्मुखी भएर चित्तलाई एकाग्रत गरेर ध्यान गर्दछौँ भने तब मन चाहिँ शान्त हुन्छ। त्यो शान्त चाहिँ दिगो हुन्छ। तसर्थ दिगो शान्ति प्राप्त गर्नको लागि अनि ध्यान गर्न नितान्तै जरुरी छ। अहिले त कतिपय यो मेडिकल साइन्सहरूले पनि ध्यान भनेको एउटा उपचारको थेरापीको रूपमा पनि लिएका छन् र कतिपय हस्पिटलहरूमा ध्यान गराउने पनि गरिएको छ। तसर्थ अब यो ध्यान गर्दाखेरि अहिले हामीले जुन मायन सूत्र अलङ्कारबाट ध्यानको बारेमा कुरा गर्दैछौँ, यसमा बुझ्नु पर्दाखेरि ध्यान चाहिँ दुई किसिमका छन्। एउटा समथा र विपස්සना ध्यान भयो। समथाले छरिएर बसेको चित्तलाई एक ठाउँमा ल्याएर एकाग्रत गर्छ। विपස්සनाले सच्चाइको दर्शन गर्छ। तसर्थ अब यो छरिएर बसेको चित्तलाई एक ठाउँमा कसरी ल्याउने भन्दाखेरि तिनै उपायहरू महायान सूत्र अलङ्कारले बताएको छ। यसको लागि तीनटा बुन्दाहरू जरुरी हुन्छ। ध्यान बस्दाखेरि बिथुल्ने तत्त्व के हो जसले पञ्च निवरणहरू भनिन्छ, त्यसलाई चिन्नुपर्छ। डिपाङ्गा समथिङ कि डिपाङ्गा, ध्यानलाई बिथोल्ने पाँचवटा तत्त्वहरू हुन्छन् हैन। काम छन्द लगायत पाँचवटा तत्त्वहरू हुन्छन्, त्यसलाई चिन्नु पर्यो। चित्तलाई कर्मस्थानमा राखेर एकाग्रत गर्नको लागि
9वटा उपाय अपनाउनु पर्यो। पहिला चित्तलाई कर्मस्थानमा थपक्क राख्नु पर्यो। थपक्क बस्दाखेरि पनि यसलाई चाहिँ राम्रैसँग बस्ने ढङ्गले राख्न सक्नु पर्यो। जब यो भाग्न खोज्छ फेरि फर्केर ल्याएर त्यहीँ राख्न सक्नु पर्यो। यसरी यी लगायत 9वटा उपायहरू छन् जुन उपायले चित्तलाई कर्मस्थानमा एकाग्रत गरेर राख्न सक्छ। तसर्थ 9वटा उपाय अपनाउँदाखेरि पनि बीचमा भइपरि आएको यी पञ्च निवरणहरूले चाहिँ जब बाधा निम्ति आउँछ, अल्छी आलस्यहरू ल्याउन थाल्छ, त्यसलाई हटाउने फेरि 8वटा उपायहरू छन्। फेरि 8वटा उपचार छन्। ती उपचारहरूलाई पनि बेला बेलामा तपाईँले अपनाउन जरुरी छ। अब 8वटा उपचार भन्दा पनि तपाईँले सुरुको यो ध्यानप्रतिको झुकाव हुन जरुरी छ। ध्यानप्रतिको श्रद्धा, विश्वास, त्यसतर्फको झुकाव हुन जरुरी छ। त्यो श्रद्धा पैदा गर्नको लागि तपाईँले ध्यान गर्दाखेरि अन्य ध्यान साधकहरूले ध्यान कसरी गर्थे त्यस सम्बन्धी केही किताबहरू पनि तपाईँले पढ्न सक्नुहुन्छ। त्यसबारे पनि तपाईँले ध्यान गर्न केही हदसम्म मद्दत मिल्न सक्छ। महान सन्त गुरुहरूको जीवनीहरू पनि तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँबाट पनि उहाँहरूको प्रयास, मेहनतबाट तपाईँले केही पाठ सिक्ने अवसर पाइन्छ। र यो ध्यान नगरेको बेफाइदाको बारेमा पनि महसुस गर्नु पर्यो। बाबा संसारमा कस्तो दर्दनाक छ। एउटा सानो छिसिक्क सानो दुःख आउन पाएको छैन, सबै सुख चाहिँ चक्ना सुरु भएर गइरहेको हुन्छ। जस्तो अहिले हाल आइरहेछ, एउटा कोरोना नाम गरेको यो महामारीले विश्वको सारा सुख चाहिँ चक्ना सुरु भएर गयो। त्यसकारण ध्यान नगर्दाखेरि यस्ता कुराहरूको जटिल सामना गर्नुपर्ने हुन्छ। यो कुरालाई पनि महसुस गरेर अब ध्यानका सद्गुणहरूलाई पनि तपाईँले महसुस गर्न सक्नुपर्छ। ध्यान गरेर नै सम्यकसम बुद्ध हुने हो। ध्यान गरेपछि नै आर्य बोधिसत्व हुने हो। ध्यान गरेपछि नै अरहत्व हुने हो, अनागामी हुने हो, सकृतागामी हुने हो र श्रोता पनि हुने हो। ध्यान गरेर नै ब्रह्मलोक प्राप्त, निराकार लोकमा पुग्न सकिन्छ। ध्यान गरेर नै ब्रह्मलोकमा पुग्न सकिन्छ। जति पनि चमत्कारहरू, शक्ति प्रदर्शन गर्ने सबै ध्यान गरेर नै प्राप्त भएको हुन्छ। ध्यानबाट नै आयुलाई लम्ब्याउन सकिन्छ। ध्यानबाट नै स्वस्थ जीवनयापन गर्न सकिन्छ र ध्यानबाट नै सन्तुष्ट भएर रहन सकिन्छ। यी सबै ध्यानका फाइदाहरूलाई पनि तपाईँले बुझ्नु पर्यो। तपाईँको परिवारमा तपाईँ एकजनाले ध्यान गर्नु भएको छ भने त्यो पारिवारिक माहौल सबै त्यहाँ मङ्गलमय हुन्छ। तपाईँले ध्यान गरेको एनर्जी जो छ त्यो अरूमा पनि गएर छुन्छ र उनीहरूको मनमा आएको विकारहरू पनि केही हदसम्म हल्का भएर जान्छन्। सबै माहौल चाहिँ राम्रो हुन्छ। बिरामी भए तापनि ध्यान गरेको व्यक्तिको बिरामीले उसले त्यति पीडा दिँदैन। भलै बिरामी हुँदाखेरि शरीरमा पीडा देला तर मानसिक पीडा हुँदैन। ध्यान गर्ने व्यक्तिले कुनै बिरामीको शिरमा यसो हात छोइदियो भने पनि उसले त्यो बिरामीले हल्का महसुस गर्न सक्छ। यस्ता थुप्रै सद्गुणहरू छन् जुन कुरा हामीले ध्यानबाट प्राप्त गर्न सकिन्छ। ध्यानबाट नै हामीले महान ज्ञान प्राप्त गर्न सकिन्छ। विपसना जस्ता महान ज्ञान प्राप्त गर्न सकिन्छ र त्यो ज्ञानले सम्यकसम बुद्ध भूमिसम्म पुर्याउँछ। मनका सारा मैल पखालिदिन्छ। मनको जुन आफ्नो वास्तविक स्वरूप हो त्यसमा कायम रहन सक्छ र ती बाहिरका विकारहरू, विकृतिहरू, नकारात्मक तत्त्वहरूले हाम्रो मनमा घात गर्न पाउँदैन। तसर्थ ध्यान गर्ने साथीहरूले यी कुराहरूलाई मनन गरेर अहिले उमेर छँदा नै
शरीरमा अलिकति बल हुँदाखेरि नि, दिमाग अलिकति सोच्ने विचार गर्ने खालको हुँदाखेरि नि यी साधनहरू अपनाउनुपर्छ। भोलि थला बसिसकेपछि हामीले यो काम गर्न सक्दैनौँ। तसर्थ दिनको थोरै मात्रै समय निकालेर भए पनि तपाईँले ध्यान गर्न सक्नुपर्छ। अब हामी वास्तविक ध्यानमा जाँदाखेरि अब यस्तो अनलाइनबाट मैले तपाईँलाई बताउने यति सजिलो छैन। यो त लगभग भेटेरै बतायो भने उचित हुने कुरो हो। यसरी अनलाइनमा थपक्क ध्यान बसेर अनलाइन खोलेर बस्यो भने त्यति उचित पनि देखिँदैन। त्यस कारण अनलाइनबाट चाहिँ ध्यानको बारेमा सिकाउनु जरुरी छ। त्यही नै बढी महत्त्व हुन्छ होइन। ध्यान गराउनुभन्दा पनि ध्यानको बारेमा तालिम दिनु, सिकाउने बढी राम्रो हुन्छ। र प्र्याक्टिकल तालिम दिँदाखेरि चाहिँ नजिक बसेरै होइन सिकायो भने बढी उचित हुन्छ। तसर्थ यसरी ध्यान गर्दाखेरि समथा अनि विपස්සना र समथा ध्यान गर्दाखेरि तपाईँले एकजना ध्यानमा पोख्त भएको कल्याण मित्र को सङ्गत गर्नु पाउनुभयो भने सुनमा सुगन्धै भइहाल्यो। तर त्यस्तो अवसर नपाए तापनि अहिलेको यो वैज्ञानिक युगमा सुविधाहरू धेरै छन्। ती सुविधाहरूलाई अपनाएर पनि यस्तै अनलाइनबाट भए पनि होइन ध्यानको बारेमा राम्रोसँग शिक्षित भएर होइन त्यसको चाहिँ तालिमहरू लिएर तपाईँले ध्यान बस्न सक्नुहुन्छ। कमसे कम दिनको 15 मिनट किन नहोस्, आधा घन्टा किन नहोस्, यसरी तपाईँले बानी पार्दै लानुभयो भनेदेखि अनि समथ ध्यान प्राप्त गर्न त्यति दूरी छैन, प्राप्त गर्न सकिन्छ। सबभन्दा पहिला त अल्छीलाई नै हटाउनुपर्छ। निराश, अल्छी, अविश्वास, घृणा, हतोत्साहित जस्ता यस्ता कुराहरूले हाम्रो मनलाई कमजोर पारिदिन्छ। त्यसकारण मन दरिलो पार्नु जरुरी छ। मन दरिलो पार्नको लागि तपाईँको मनमा विश्वास जाग्न जरुरी छ। विशेष गरेर यो ध्यानप्रतिको विश्वास जाग्न जरुरी छ। त्यो नभइकन फेरि ध्यानको कुरामा अगाडि बढ्न सकिन्न। सुरुमा गाह्रो हुन्छ किनकि ध्यान गर्दाखेरि शरीरको काम हुँदैन, वचनको बोल्ने काम पनि हुँदैन, त्यहाँ त मनको मात्रै काम भइरहेको हुन्छ। मनको मात्रै काम भइरहेकोले अनि अलिकति सुरुमा हामी जस्तो सामान्य व्यक्तिहरू भर्खर सिकारुहरूको लागि अलिकति अप्ठ्यारो होला। तर जब हामी त्यसप्रति बानी पार्दै जान्छौँ, हाम्रो बानी बस्दै जान्छ, त्यति गाह्रो हुँदैन। जब बानी बस्दै गएपछि ध्यानका रहस्यहरू, सद्गुणका रहस्यहरू हामीले पाउँदै जान्छौँ, झन्झन हामीमा त्यसप्रति विश्वास जाग्दै जान्छ। हो रहेछ, किनभने अनुभव जाग्यो नि त, हो रहेछ पनि हुन्छ। अनि हामी झन्झन अगाडि बढ्छौँ ध्यानको लागि। यस प्रकार अब आज हामी थोरै मायन सूत्र अलङ्कारलाई नै आधार मानेर समथ ध्यानको बारेमै कुरा गर्नेछौँ। र मोटामोटी कुरा चाहिँ सामान्य ढङ्गले समथ ध्यान कसरी गरिन्छ, सामान्य ढङ्गले जो कोहीले पनि गर्न मिल्ने खालको। अब यस्तो कर्मस्थान, यो निलो कमलको फुल जो कोहीले पनि यसलाई कर्मस्थान बनाउन सक्छ, अथवा पानीको झरना, अथवा कमलको फुलै फुल फुलेको पोखरी होइन, जहाँ तपाईँको मन धेरै बेरसम्म टिक्न सक्छ। मन धेरै बेर टिक्दाखेरि पनि त्यहाँबाट विकार पैदा हुन्न, राग, रिस, मोह, ईर्ष्या पैदा हुँदैन। त्यस्तो खालको एउटा चाहिँ पवित्र माहौल भएको कर्मस्थानलाई चाहिँ आफूले अपनाउने। अब यो कमल फुल हो भने यसलाई भित्ताको ठ्याक्क भित्तामा टाँसेर तपाईँको आँखाले हेर्दाखेरि पनि आँखालाई तक्लिफ नहुने गरी सजिलैसँग हेर्न सक्ने ठाउँमा चाहिँ यो कमलको फुललाई थपक्क त्यहाँ टाँसिदिने, अनि तपाईँ ध्यानको आसनमा बस्ने। या त अहिले सबैले गर्ने गरेको कर्मस्थान, अपनाउने गरेको कर्मस्थान चाहिँ श्वास प्रश्वास, श्वास प्रश्वासलाई पनि तपाईँले कर्मस्थान बनाएर ध्यान गर्न सक्नुहुन्छ। श्वासले कहाँनिर छुन्छ, छोएको कहाँनिर थाहा पाइन्छ, त्यो संवेदनशील स्थानमा मनलाई टिकाएर ध्यान गर्न सक्नुहुन्छ।
अहिले हामी जस्तो सामान्य व्यक्ति, हामी जस्तो भर्खर सिकारू व्यक्तिलाई सासले कहाँ छुन थाहा हुँदैन, तर एउटा ठाउँमा चाहिँ थाहा हुन्छ, त्यो यहाँ नाकको प्वालमा हो। यो प्वालमा चाहिँ सासले छोएको अहिले पनि हामीले महसुस गर्न सक्छौँ। जब सास भित्र आउँछ चिसो भएर आइरहेको महसुस हुन्छ हामीलाई। जब श्वास बाहिर जान्छ अलिक तातो भएर गएको महसुस पनि हामीलाई भइरहेको हुन्छ। यो चाहिँ थाहा पाउने स्थान यहाँनिर नाकको प्वालमै। त्यहाँनिर मनलाई थपक्की राखेर त्यो सासलाई तन मन वचन सबै तपाईँको जुन शक्ति क्षमता भनौँ न, त्यहाँ नै समर्पित भएर चाहिँ हेर्नुपर्ने हुन्छ। अनि त्यहाँ हेरेर हेर्ने मात्रै हो, त्यसलाई फेरि जोर जबरजस्तीले सास स्वाँ स्वाँ फेर्ने स्वाँ स्वाँ तान्ने त्यो होइन। त्यो सास स्वाँ स्वाँ फेर्ने स्वाँ स्वाँ तान्नेलाई चाहिँ प्राणायाम भन्छन्। त्यो अर्कै ध्यान होती फेरि। यो अहिले चाहिँ यो भगवान्ले सिकाएको चाहिँ आनापानसती भन्छन् पाली भाषामा, होइन, भोट भाषामा उक जिङ्गुप गोम्पा भनिन्छ। श्वास प्रश्वास जुन आफ्नै प्रकृति हिसाबले चलिरहेको छ, त्यसमा मनले हेरिरहने। चिसो भयो भने चिसो भएर आयो, तातो भएर गयो। कहिलेकाहीँ सास बिचमा रोकियो, चल्यो। जे भएको छ त्यति मात्रै हेर्ने, नभएको कुरालाई नहेर्ने, भएको मात्रै हेर्ने। जुन घटना घटिरहेछ त्यहाँनिर मात्रै हेर्ने। यसरी मनलाई चाहिँ यसरी एकचित्त पार्ने कोसिस गर्ने श्वास प्रश्वासबाट। एवं प्रकारले कुनै पनि एउटा चाहिँ कर्मस्थान तपाईँले अप्नाउनै पर्ने हुन्छ, जुन कर्मस्थानमा चाहिँ धेरै बेरसम्म मन टिक्न सक्छ। त्यस्तो कर्मस्थानमा मनलाई 9वटा उपाय अप्नाउने, मनलाई त्यहाँ टिकाउनको लागि 9वटा उपाय अप्नाउने। 9वटा उपाय त अहिले हामीले अप्नाउन गन्ती गरेर त्यति पनि सजिलो छैन। त्यसमा 2टा उपाय अप्नायो भनेदेखि अरू सबै 7वटा आफै आइहाल्छन्। पहिलो उपाय चाहिँ कर्मस्थानमा मनलाई लिएर थपक्क राख्ने। तर मन त भाग्छ, फेरि ल्याएर राख्ने। यो 2टा उपाय अप्नाउनु पर्यो। पहिला मनलाई राख्ने, मन भाग्छ, भाग्ने काम मनको, फेरि ल्याएर राख्ने काम तपाईँको, फेरि थपक्क ल्याएर राख्ने। यसरी बिस्तारै मनलाई कर्मस्थानमा अलि लामो समयसम्म स्थापना गर्न कोसिस गर्ने। यसरी कोसिस गर्दै अनि बिचमा विभिन्न किसिमका मन भड्काउने तत्त्वहरू त्यहाँ आइपर्छन्। जस्तै ध्यानको भाषामा स्त्यानमिद्ध र औदत्य भनिन्छ। मूल त त्यही हो। मनलाई थपक्क राखे तापनि मनभित्र गुम्सिन थाल्छ। फेरि कर्मस्थानलाई छर्लङ्गै ध्यानमा उतार्न सक्नुपर्छ। कर्मस्थानलाई बिर्सनु हुँदैन। कर्मस्थानलाई छर्लङ्गै ध्यानमा उतारेको अवस्थामा ध्यान गरेको हुनुपर्छ। तर कर्मस्थान फेरि अस्पष्ट हुँदै गयो, फेरि मन त भित्र गुम्सियो भने फेरि त्यहाँ नराम्रो तत्त्व आयो। त्यसलाई हटाउनलाई तपाईँले स्मृति सम्प्रजन्यहरू प्रयोग गर्नुपर्छ। फेरि कर्मस्थानमा मन बस्दै गयो फेरि आफूले पहिला भोगेका कुराहरू याद आउँछ, भविष्यका योजनाहरू याद आउँछ। फेरि मन चाहिँ बाहिर फर्किन्छ। ती पहिला भोगेका मोज मस्तीहरू, इच्छा आकाङ्क्षाहरू, तृष्णाहरूमा मन बाहिर फर्किन्छ। फेरि त्यहाँ फेरि यसलाई बिर्स्यो फेरि बाहिर भागिसक्यो मन। तर त्यहाँ पनि फेरि स्मृति सम्प्रजनलाई प्रयोग गरेर अरू के उपाय छ मनलाई तान्ने त्यो प्रयोग गरेर फेरि थपक्कै ल्याएर कर्मस्थानमा राख्ने। यस्तो किसिमले सुरुवात त 5 मिनटबाटै सुरु गर्नु होला। त्यसपछि बढ्दै गएर 10 मिनट 15 मिनट कतिसम्म सकिन्छ। यसरी ध्यान बस्ने। ध्यान बस्ने आसनको बारेमा मैले हिजो अस्ति भनिसकेँ। कस्तो आसन हुनुपर्छ, कति आरामदायक आसन हुनुपर्छ, जुन आसनमा तपाईँको शरीर धेरै बेर बस्दाखेरि पनि थकित महसुस नहोस्, गलेको महसुस नहोस्, त्यस्तो आसन हुनुपर्छ। शान्त वातावरण हुनुपर्छ। यस्तो किसिमले
जब ध्यान अगाडि बढ्दै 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 जान्छ अनि छरिएर बसेको चित्त कर्मस्थानमा आएर एक चित्त भएर जान्छ। एक चित्त नै हुन्छ, पुरै एक ढिक्का हुन्छ। त्यहाँ एक ढिक्का भए तापनि यदि तपाईँमा समथ ध्यानको सद्गुणहरू पैदा भएको महसुस भएको छैन भने तपाईँले अझै पनि समथ ध्यान प्राप्त गरिसकेको छैन। एक चित्त त भएको छ, चित्त एक ठाउँमा त आएको छ, केही समयको लागि त्यो दिगो पनि बस्न सक्छ। तर जबसम्म ध्यानबाट प्राप्त हुने शारीरिक गुण र मानसिक गुणको उत्पत्ति हुन्न, तबसम्म तपाईँले समथ ध्यान प्राप्त गरेको छैन। अनि एक चित्त भयो के त? त्यो एक चित्तलाई भनिन्छ काम एकाग्र चित्त अरे। यसलाई भनिन्छ काम एकाग्र चित्त मात्रै भनिन्छ। र यो काम एकाग्र चित्त भइसकेपछि झन् तपाईँले निराश नभइकन अगाडि बढ्नुपर्छ। अगाडि बढ्दै गएपछि अनि त्यहाँबाट ध्यानबाट प्राप्त हुने सद्गुणहरू चाहिँ देखा पर्न थाल्छन्। शारीरिक सद्गुण अनि मानसिक सद्गुणहरू चाहिँ देखा पर्न थाल्छन्। शारीरिक सद्गुण जब चित्त एकाग्रता हुँदै गयो, हाम्रो शरीरभित्र चल्ने वायुहरू, एनर्जीहरू छन्, यसको चलमा बदलाव आउँछ। यसको चलमा जब बदलाव आउँछ तब शरीरमा एक किसिमको अर्कै किसिमको वायुको चाहिँ सञ्चालन हुन्छ। अर्को किसिमको वायु सञ्चालन हुँदाखेरि अनि शरीरमा एक किसिमको चाहिँ आनन्द, हल्का कपास जस्तै महसुस गराउँछ। यो ध्यानबाट आउने सद्गुणहरू हुन् भने चित्त मनमा पनि सद्गुणहरू आएको देखिन्छ। त्यो कस्तो हुन्छ भन्दाखेरि कर्मस्थानमा तोकेरै ध्यान गर्दाखेरि तपाईँले कति अवधिसम्म ध्यान गर्ने हो? 2 घन्टा, 3 घन्टा अथवा 1 दिन, त्यो अवधिसम्म चित्त नभड्किकन, भित्र नगुम्सिकन सर्लक्कै कर्मस्थानमा एक चित्त भएर बिना करकाप, बिना जबरजस्ती आप से आप ल चित्त त्यो अवस्थामा रहि नै रहन्छ। त्यो चाहिँ मनमा हुने ध्यानका सद्गुणहरू भए। र यो अवस्थालाई राम्रैसँग तपाईँले प्राप्त गर्नु भएको छ भने तपाईँ लगभग समथ ध्यान प्राप्त गरेको भन्न मिल्छ। तसर्थ यिनी कुराहरूलाई अलिकति हामीले बुझ्यौँ र जब यो समथ ध्यान अहिले भर्खर भनेको अवस्था प्राप्त गर्नुभयो भने अब तपाईँले त्यसमा अनि लोकोत्तर मार्गको लागि अनि विपස්සना ध्यानलाई मिसाउनु पर्ने हुन्छ। विपස්සना र समथलाई साथसाथमा लाने भने अब यो अलि गाह्रो कुरो हो। यो समथले चित्तलाई एकाग्रता गर्छ, विपස්සनाले सच्चाइको खोजी गर्छ। त्यो हो एकाग्रत र खोजी, यो दुईटा सँगसँगै हुनु अलिक गाह्रो काम हो। यो एकाग्रत चाहिँ एक चित्त भएर बसेको अवस्था हो, खोजी गर्दाखेरि खोजीको अवस्था हो। जसरी समुद्र शान्त छ, शान्त समुद्रलाई नहलाइकन त्योभित्र माछाहरू डुल्छ नि, हो त्यस्तो किसिमको जस्तो हुनुपर्छ। अब यो उदाहरणको लागि अलिक गाह्रो काम हो। थियो समुद्रको पानी नहलाइकन माछा डुल्नु भनेको अलिक गाह्रो काम हो। थियो किनभने जब माछा डुल्न थाल्छ समुद्रको पानी हल्लिने सम्भव हुन्छ, पानीमा चल आउने सम्भव हुन्छ। तर एकदमै सिपालु मान्छेले पौडी खेल्न सिपालु, डाइभ गर्न सिपालु मान्छेले यति माथिबाट डाइभ गर्दाखेरि पनि पानीले नहलाइकन सलक्क भित्र पस्छ नि। हो त्यस्तै गरेर समथमा एकाग्रत भएर पनि भएर विपස්සना प्रयोग गर्दाखेरि पनि चित्तलाई नभड्किकन विपස්සनाले सच्चाइको खोजी गर्न सक्नुपर्छ। अब यस्तो अवस्था राम्रोमा पुग्नुको लागि त तपाईँसँग निर्विकल्प ज्ञान हुनुपर्छ। निर्विकल्प अवस्थामा नपुगिकन यो कल्पना
सहित भएर गरेको अभ्यास चाहिँ त्यति पूर्णता दिँदैन। तसर्थ निर्विकल्प ज्ञानमा जोड दिएको कारण त्यो हो। निर्विकल्प भएपछि चित्त एक चित्त पनि हुन्छ, उसले सच्चाइको दर्शन पनि पाइरहेको हुन्छ, तर उसले ठान्दैन मैले यो जाने, यो देखेँ, यो सुने भनेर ठान्दैन। मात्र जान्छ मात्रै, मात्र देख्छ मात्रै, मात्र सुन्छ मात्रै, तर त्यो सच्चाइ पनि जानिरहेको हुन्छ। बुझ्नु भने के? तसर्थ यसरी अगाडि बढ्ने हो। अब अघि भनेको समता ध्यान प्राप्त भएपछि अनि विपස්සना पनि त्यहाँ लिएर गएपछि अनि त्यसलाई भनिन्छ निर्दोक मिचुक मेपा भोट भाषामा है। अब यो तपाईँ नेपालीमा के भन्छ मलाई थाहा छैन। भोट भाषामा यो अवस्थालाई चाहिँ निर्दोक मिचुक मेपा उपचार ध्यान हो। मिचक मेपा भनेको उसले नसक्ने केही पनि छैन रे। तिनै धातुको क्लेशलाई त्याग्न सक्छ रे त्यसले। भाव संसारमा बाँध्ने बन्धनको तिनै धातुको क्लेशलाई त्याग्न सक्ने भएकोले, नसक्ने केही पनि नभएकोले, सक्ने नै भएकोले त्यो ध्यानलाई भनिन्छ निर्दोक मिचुक मेपा। र यदि अर्हत हुन चाहेमा यति ध्यान प्राप्त गरेपछि ऊ अगाडि बढ्यो भने अर्हत हुन सक्छ। यही ध्यानले नै त्रिधातुको क्लेशहरूलाई त्याग्न सक्छ, जरीदेखि त्याग्न सक्छ, नफर्किने गरेर त्याग्न सक्छ। अब अर्हत हुन्छ, तर अर्हत त हुन्छ, तर उसले अन्य ध्यानहरू प्राप्त नगरेकोले चमत्कार रिद्धि सिद्धि देखाउने नसक्ने खालको अर्थ हुन्छ। फेरि ऊ मात्र क्लेश मात्र त्यागेको अर्थ हुनेछ। अब रिद्धि सिद्धि प्राप्त गर्नको लागि चाहिँ तपाईँले अहिलेको समर्थ ध्यान प्राप्त गरिसकेपछि अनि बाँकी उपचार ध्यानलाई अपनाउनु पर्छ हैन। लक्षण प्रभेद नाम गरेका जुन 7 उपचार हुन्छ नि, ती उपचारलाई अपनाएर प्रथम ध्यान भूमिको अर्पणालाई प्राप्त गर्नुपर्छ। र त्यो प्रथम ध्यान भूमिको अर्पणा ध्यानलाई प्राप्त गर्नको लागि ती 7 उपचार ध्यानहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। ती 7 उपचार ध्यानले के गर्छन् भन्दाखेरि चाहिँ काम धातुलाई अप्ठ्यारो विसञ्चको रूपमा हेर्छ, रूप धातुलाई सञ्चको रूपमा हेर्छ। काम धातुमा आरिस पैदा हुन्छ, डाहादेखि लिएर आइ छुटिनदेखि लिएर धेरै विसञ्च तत्त्वहरू छन्, त्यसरी हेर्छ भने रूप धातुलाई शोभनीय, प्रणीत, आयु लामो, सुस्वस्थ यस्तो कुराहरूमा हेर्छ। त्यहाँ रिस पनि के पनि आउँदैन, त्यो पनि हेर्छ उसले। यसरी हेरेर अनि उसले काम धातुलाई फ्याँकेर रूप धातुमा चित्तलाई त्यस्तर्फ लम्काएर अनि उसले ऐ भने चाहिँ फेरि एकचित्त भएर हेर्छ। फेरि यसरी एकचित्त हुँदै गएपछि अनि रूप धातुको पहिलो ध्यान प्राप्त हुन्छ। अब त्यसपछि गएर फेरि द्वितीय ध्यानमा गर्दाखेरि फेरि रूप धातुको पहिलो ध्यानलाई विसञ्चको रूपमा हेरेर द्वितीय ध्यानलाई सञ्चको रूपमा हेर्छ। फेरि त्यसै अगाडि बढ्छ। फेरि तृतीय ध्यान पुनलाई द्वितीय ध्यानलाई विसञ्चको रूपमा हेरेर तृतीय ध्यानलाई सञ्चको रूपमा हेर्छ। फेरि त्यसरी अगाडि बढ्छ। चतुर्थ ध्यान पुनलाई फेरि तृतीय ध्यानलाई विसञ्च रूपमा हेर्छ, चतुर्थ ध्यानलाई सञ्च रूपमा हेर्छ। फेरि त्यसरी अगाडि बढ्छ। आकाशनान्त यातना प्राप्त गर्नलाई चतुर्थ ध्यानलाई विसञ्च रूपमा हेर्छ, आकाशनान्त यातनालाई सञ्च रूपमा हेर्छ। फेरि त्यसरी अगाडि बढ्छ। विज्ञानान्त यातनामा पुग्नुको लागि फेरि आकाशनान्त यातनालाई विसञ्चको रूपमा हेर्छ, विज्ञानान्त यातनालाई सञ्च रूपमा हेर्छ। फेरि त्यसरी अगाडि बढ्छ। आकिञ्चन यातनालाई हेर्नको लागि फेरि विज्ञानान्त यातनालाई विसञ्चको रूपमा हेर्छ, आकिञ्चनान्त यातनालाई सञ्चको रूपमा हेर्छ र फेरि त्यसरी अगाडि बढ्छ। नाभ नैवसँग यातना पुग्नुको लागि आकिञ्चन आयतनलाई विसञ्चको रूपमा हेर्छ,
नभए नैव संयतालाई सञ्चको रूपमा हेर्छ र फेरि त्यसै अगाडि बढ्छ। निरोध समापत्तिमा पुग्नको लागि अहिलेका 4 ध्यानभूमि र अरूप धातुका वेदना र संज्ञाहरू सबैलाई विसञ्चको रूपमा हेर्छ। ती निरोध भएको अवस्थालाई सञ्चको रूपमा हेर्छ, फेरि त्यसै अगाडि बढ्छ। यस्तो किसिमले 9 समापत्ति ध्यानहरू चाहिँ यसरी अगाडि बढ्ने गर्छ। मोटामोटी बुझ्ने कुरो यो भयो। यसमा तपाईँले अलिकति यो अभिधर्मबाट पनि अलिकति बुझ्ने कोसिस गर्नुपर्छ। र यिनै कुराहरूलाई लिएर प्रज्ञापारमिता सूत्रमा कसरी प्रकाश पारिएको छ त यी ध्यानहरूको बारेमा भन्दाखेरि, यी ध्यानहरूको बारेमा प्रज्ञापारमिता सूत्रमा हैन काम छन्दबाट ध्यान गर्ने व्यक्ति चाहिँ अब प्रथम ध्यान केलाई भन्छन् भने प्रथम ध्यान चाहिँ काम छन्दबाट चाहिँ एकान्त हुनु भनेको छ हैन। यहाँ काम भन्दाखेरि अहिले हामीले काम गर्ने काम होइन, यो फेरि यो काम यो संस्कृत भाषा अर्को काम भनेको तृष्णा आसक्ति हो। त काम भनिन्छ तृष्णा आसक्तिहरूलाई हैन, इज लाइक अ क्रेभिङ, तृष्णा आसक्तिलाई यहाँ काम एज अ डिजायर एट्याचमेन्टहरू यस्तो नामहरू थुप्रै हुन्छन्। यस्तो काम आसक्तिबाट चाहिँ मुक्त हुनुपर्ने भएकोले त्यो काम आसक्ति चाहिँ काम धातुप्रतिको फेरि 3 धातु छन् नि। भगवानले यो विश्व ब्रह्माण्डलाई 3 भागमा बाँड्नु भएको छ, यो भाव संसारलाई 3 भागमा बाँड्नु भएको छ। काम धातु, रूप धातु, अरूप धातु हो। अनि यो काम धातुलाई त्याग्नको लागि अनि त्यो कुरा यहाँ आयो। त्यो काम भने के हो भन्दाखेरि क्लेशसँग सम्बन्धित काम, विषय वस्तुसँग सम्बन्धित काम, दुई किसिमका काम हुन्छन् रे। क्लेशसँग सम्बन्धित काम भनेको चाहिँ अब हामीले भित्रै पहिलेदेखि रहिरहेको राग रिस ईर्ष्या डाहाइरो हुन्छ नि, हो त्यो पनि काम हो एक किसिमले। विषय वस्तुसँग सम्बन्धित काम भनेपछि आँखाले हेर्दा रूप राम्रो, बाहिरको रूपबाट काम आसक्ति जाग्यो, शब्दबाट काम आसक्ति जाग्यो, गन्धबाट काम आसक्ति जाग्यो हैन, जिब्रोको स्वादबाट काम आसक्ति जाग्यो, शरीरको छमाइबाट काम आसक्ति जाग्यो। त्यो चाहिँ बाहिरको विषय वस्तुबाट पनि काम आसक्ति जाग्छ। तपाईँ आफैले एकपल्ट हेर्नुहोस्, कसैसँग भेट नगरिकन कसैको कुरा नकारिकन तपाईँ एक्लै बस्दाखेरि पनि मनमा एउटा उमङ्गहरू आउँछ नि, एउटा ठुस्किने खालको एउटा आफैमा आउँछ नि, एउटा कहिले रिस पनि आउला, कहिले लोभ पनि आफैमा जाग्ला। यिनीहरू चाहिँ हैन क्लेशसँग सम्बन्धित काम आसक्तिहरू। बाहिरको सम्बन्धबाट आउने काम आसक्ति अघि भनिन्छ, बाहिरको विषय वस्तुबाट पनि काम आसक्ति जाग्छन् हैन। अब यसलाई भनेको काम छन्द हैन। यसमा 2टा छन्, एउटा चाहिँ छन्द कामप्रतिको झुकाव, अर्को चाहिँ प्रतिविहिंसा हैन, हानिकारक हिंसात्मक सोच हो त्यो भयो। अब विषय वस्तुप्रतिको आसक्ति भनेको चाहिँ पञ्चकाम गुण रे। पञ्चकाम गुणप्रति आसक्ति हुने, राम्रो रूप देखेर आसक्ति हुने, मिठो शब्दमा आसक्ति हुने, सुवासयुक्त गन्धमा आसक्ति हुने, मिठो स्वादमा आसक्ति हुने, नरम कुराहरूमा छोएर आसक्ति हुने हैन। यिनीहरू चाहिँ पञ्चकाम गुण प्रति आसक्ति भयो। अब यो 2 आसक्तिबाट तपाईँ एकान्त हुनुपर्छ अथवा पन्छिनुपर्छ। एकान्त हुनु भनेको पन्छिनुपर्छ अरे। पन्छिने तरिका पनि 2टा छन्। एउटा चाहिँ समानान्तर क्लेशबाट पन्छिनु पर्यो, जुन भित्रीबाट गुमिसेर आएको क्लेशबाट आफू पन्छिन सक्नु पर्यो। अर्को चाहिँ हेराइको हिसाबले पन्छिनु पर्यो। हेराइको हिसाबले राम्रो रूपलाई हेऱ्यो भने त्यहाँ समस्या आउँछ, मिठो शब्दलाई सुनेर त्यहाँबाट समस्या आउँछ। त्यो चाहिँ हेराइ, सुनाइ, सुङ्गाइ
स्वाद लिएकोले छामेर यस्ताहरूबाट चाहिँ पन्छिन पर्यो रे। अनि त्यसपछि फेरि दुराचरणबाट पन्छिन पर्यो रे। दुराचारबाट पन्छिन पर्यो रे। दुराचार भनेको पाप कर्म। तन मन वचन अहिलेको जुन काम आसक्तिबाट त्यसले के पैदा गर्छ? तन मन वचनको दुराचार पैदा गर्छ। त्योबाट पनि पन्छिन पर्यो रे। तर अहिले माथिबाट पन्छिसकेपछि योबाट त सतह पन्छिसक्यो नि। बिउलाई भुटिदिइसकेपछि त बिरुवा त आफै सुक्यो नि। बिरुवा त उम्रिँदैन त्यहाँ, होइन? जुन बिउलाई भुटिथ्यो त्योबाट अब उम्रिने बिरुवा त आउँदैन। त्यति यो माथिबाट पन्छिसकेपछि यो दुराचारबाट पनि पन्छिसकेको, सतह पन्छिसकेकै हुनेछ अरे। अनि सवितर्क सविचारले युक्त हुनु रे। सवितर्क सविचार, वितर्क विचारले चाहिँ युक्त हुनु रे। अहिले हामी प्रथम ध्यानको बारेमा कुरा गर्दैछौँ है। प्रथम ध्यानमा चाहिँ वितर्क विचारलाई स्वीकारेको हुन्छ, त्यसलाई अपनाउनु पर्ने हुन्छ। किनकि यही वितर्क विचारले नै काम धातुमा विसञ्चो छ, रूप धातुमा सञ्चो छ भन्ने कुरा चाहिँ यसैले त्यो कुराहरूलाई मनन गरिरहेको हुन्छ। वितर्कले काम धातु एकदमै आइ छोटो छ भनेर हेर्छ, रूप धातु एकदमै राम्रो सुगम छ भनेर हेर्छ वितर्कले। पनि विचारले काम धातु आइ छोटो कसरी छ भन्दाखेरि त्यहाँ रिस आउँछ, डाहा आउँछ, चिन्ता हुन्छ, निन्द्रा लाग्छ, विभिन्न कारणले चाहिँ आइ छोटो छ भनेर अलि मसिनो ढङ्गले हेर्छ। रूप धातु आयु राम्रो छ किनकि त्यहाँ सुस्वस्थ छ, रिस आउँदैन, ईर्ष्या डाहा हुँदैन, होइन? निन्द्रा हुँदैन, तन्द्रा हुँदैन, त्यसैले त्यहाँ सुगम छ भनेर हेर्छ विचारले। त्यसकारण वितर्क विचार, वितर्कले मोटामोटी रूपमा हेर्ने भयो, विचारले केलाएर हेर्ने भयो। र यो वितर्क विचारलाई उसले अपनाउँछ प्रथम ध्यानमा पुग्नुको लागि। अब यहाँ एकान्त भन्ने जुन शब्द प्रयोग भएको छ, यसमा अहिले भगवान बुद्धको सूत्रमा विवेक भन्ने शब्द प्रयोग भएको छ। त्यसलाई मैले एकान्त भनेको छु नेपाली भाषामा। एकान्त भन्नुको अर्थ काम धातुलाई त्याग्ने छैठौँ मनस्यकार, जम्मा 7वटा मनस्यकारमध्ये छैठौँ मनस्यकारलाई बुझ्नुपर्छ। त्यो अहिले हामी तल बिस्तारै आउँला। हो, त्यो भयो। त्यसरी चाहिँ विवेक भन्ने उत्पत्ति हुन्छ अरे। भन्नुको तात्पर्य अहिले हामीले यहाँ के बुझ्यौँ त भन्दाखेरि, काम धातु विसञ्चो छ, अप्ठ्यारो छ, समस्याले ग्रस्त छ भन्ने कुरा कसले बुझ्छ? वितर्क विचारले बुझ्छ। रूप धातु सुगम छ, राम्रो छ, स्वस्थकर छ, त्यहाँ सञ्चो छ, यो पनि कसले बुझ्छ? वितर्क विचारले बुझ्छ। यो बुझिसकेपछि अब चित्तलाई कर्मस्थानतर्फ झुकाएर हरदम हर हमेसा हर क्षण काम धातुबाट कसरी निस्किने भन्नेतर्फ चित्तलाई लगाउँछ, होइन? एवं प्रकारले चित्तलाई एकाग्रत गर्दै जान्छ। अनि त्यसपछि ध्यानका सद्गुणहरू देखा पर्छन् रे। उसमा प्रीति पैदा हुन्छ। प्रीति अनि सुख दुईटा सद्गुणहरू चाहिँ पैदा हुन्छन् रे। प्रीति
भनेको चाहिँ अब उसले चाहेको कुरा प्राप्त भयो नि त, उसले चाहना राखेको कुरा प्राप्त भयो, त्यसैले त्यसलाई प्रीति बनियो भने शरीर र मन चाहिँ कर्मयोग्य भयो। अब भनेपछि त्यो सुख पनि प्राप्त भयो, प्रीति पनि प्राप्त भयो, सुख पनि प्राप्त भयो। शरीर र मन कर्मयोग्य भनेको अर्थ के भन्दाखेरि अब शरीर र मनलाई तपाईँले जसरी काम लाए पनि लगाउन सक्ने भयो होइन। आएपछि त्यस्तो हुँदैन थियो हामीलाई, शरीर थाक्थ्यो, शरीर गलेको महसुस हुन्थ्यो, अप्ठ्यारो महसुस हुन्थ्यो ध्यान बस्दाखेरि, मन पनि छाँचिन बाहिर भाग्थ्यो। अब त्यस्तो हुँदैन, शरीर पनि हल्का कपास जस्तै भएर आयो, मन पनि एकाग्र भएर आयो भनेपछि अब कर्मयोग्य भयो, ध्यान गर्न योग्य भयो शरीर र मन दुवै। त्यो फाइदा चाहिँ त्यो भयो होइन। अब यसरी ध्यानबाट अनि त्यो व्यक्ति काम धातुबाट ऊ चाहिँ निस्किन्छ, उसको चित्त गोत्रै परिवर्तन हुन्छ। कामवतर गोत्रबाट महगत गोत्रमा चित्त रूपान्तरित हुन्छ होइन। त्यसरी ऊ रहन्छ, त्यसरी यसै ध्यानलाई पटक पटक गरेर रहन्छ भनेको यो चाहिँ अब प्रज्ञापारमिता सूत्रमा प्रथम ध्यानको बारेमा कसरी बताइयो त भन्ने कुरा मैले थोरै यहाँ अलिकति त्यसलाई स्पष्ट पार्न चाहेँ। र अब प्रथम ध्यान भनेको के हो त, त्यसको पहिचान के हो त अरे, अझै हामी यसलाई बुझ्ने कोसिस गर्छौँ। प्रथम ध्यानको पहिचान होइन, काम धातुले त्याग्नुको लागि वितर्क विचारलाई मूल हतियार बनाएर अगाडि बढ्छौ। काम धातुलाई फ्याँक्नुको लागि वितर्क र विचारलाई मूल रूपमा उसले अपनाएको हुन्छ। त्यो अपनाएर चित्तलाई एक चित्त पनि साथमा लिएको हुन्छ र उसँग त्यो एकान्तबाट पैदा भएको प्रीति र सुख पनि उसले महसुस गर्छ। प्रथम ध्यानको लक्षण पहिचान भनेको यही नै हो होइन। अब वितर्क विचार प्रथम ध्यानका कुनै अंशमा वितर्क विचार दुवै रहेको हुनसक्छ भने कुनैमा चाहिँ अब वितर्कको त्यति आवश्यक छैन भनेर त्यसलाई छोडेर विचार मात्रै रहेको हुन्छ। त्यसकारण प्रथम ध्यानलाई चाहिँ दुई अंशमा बाँडियो। एउटा अंशमा वितर्क विचारलाई साथमा राखेको हुन्छ, अर्को अंशमा वितर्कलाई छोडेर विचारलाई मात्रै साथमा राखेको हुन्छ। अब यो चाहिँ अब मान्छेको दिमागको क्षमता अनुसार हो होइन। मन्दमती भएकोहरूले चाहिँ वितर्क विचार दुवैले साथमा राख्छन्। मन्दमती अब तीक्ष्ण दिमाग भएकोले चाहिँ अब वितर्कको जरुरी छैन, विचारले मात्रै काम सबै गर्न सक्छ भन्ने भएपछि विचारले मात्रै साथमा राख्छ प्रथम ध्यान भूमिमा। अब यस्तो भने भोट भाषामा शान्तिकी मुसी चाम्पोद शान्तिकी मुसी ख्यापर्चन मात्र प्रथम ध्यान र विशेष किसिमको प्रथम ध्यान जुनमा वितर्क र विचार दुवै साथमा रहन्छ त्यसलाई मात्र प्रथम ध्यान भने, जुनमा चाहिँ वितर्क रहँदैन मात्र विचार नै साथमा रह्यो भने त्यो चाहिँ विशेष प्रथम ध्यान भनिन्छ। त्यसकारण प्रथम ध्यानलाई पनि दुई अंशमा बाँडेको देखिन्छ। हो त्यो भयो। तसर्थ अब हामीले बुझ्नुपर्ने के त भन्दाखेरि होइन, अब द्वितीय ध्यानको कुरा गरौँ। अहिलेसम्म हामीले प्रथम ध्यानको कुरा गऱ्यौँ नि। अब द्वितीय ध्यानको बारेमा प्रज्ञापारमिता सूत्रमा कसरी उल्लेख गरिएको छ, ती सूत्रहरूलाई कसरी बुझ्ने त भन्दाखेरि प्रज्ञापारमिता सूत्रको बारेमा यसरी बताएको छ। द्वितीय ध्यानमा फेरि यो वितर्क विचारलाई दोषी ठहर गर्छ, त्यसलाई बिसन्चो ठान्दछ,
त्यसलाई अप्ठ्यारो थाहा, किनभने वितर्क विचारले त विचार गरिरहन्छ नि, विचार गरिरहँदाखेरि चित्तले एकचित्त हुनलाई बेला बेलामा त्यसले फेरि समस्या पैदा गर्छ। त्यसैले द्वितीय ध्यानमा पुग्नुको लागि जब हामीले उपचार ध्यान अपनाइन्छ, ती उपचार ध्यानले चाहिँ प्रथम ध्यानमा दोषी नदेखिएको विचारलाई पनि यसले दोषी देख्छ अथवा त्यसलाई बिसन्चो ठान्छ भनौँ न। र वितर्क विचारलाई बाट मुक्त हुन चाहेर हैन, अनि अन्तर स्वच्छ, अन्तर्मुखी भएर त्यसलाई के भन्छ, यसमा एउटा भाषा प्रयोग नाङ यसो धावा भनेको छ। नाङ यसो धावा भनेको चाहिँ नाङ यसो धावा रे भनेको अर्थ मनलाई शान्त पार्छ। मनलाई शान्त पार्छ भनेको चाहिँ वितर्क विचारबाट मुक्त हुन्छ। वितर्क प्रथम ध्यानमा रहेको वितर्क विचारलाई बिसन्चो ठानेर नाङ यसो धवा भनेपछि मन शान्त पार्छ, अर्थात् वितर्क विचारबाट मुक्त भएको अवस्था हुन्छ द्वितीय ध्यानमा। र त्यसले अनि त्यो भइसकेपछि चित्तधारा एकनासले बग्छ अरे। चित्तधारा बिचमा कुनै पनि बिथुल्ने तत्त्व नआइकन सल ल ल ल ल एकनासले बग्छ अरे। वितर्क विचार त त्याग्यो नि त। अब वितर्क विचारले नबिथुलिने गरेर चित्तधारा मनको धारा एकनासले सल ल ल ल बग्छ, एकनासले रहन्छ हैन। त त्यो अवस्था भएपछि वितर्क विचार त्यागेको हुनेछ। अनि त्यति बेलाको ध्यानलाई भनिन्छ कि त्यो उपचार ध्यानले अरू चाहिँ त्यही हो, अरू जुन माथिकै माथि बताएकै त्यही हो, माथि बताएकै होइन। अनि एकान्तबाट पैदा भएको प्रीति र अनि सुख त त्यहाँ पनि हुन्छ, द्वितीय ध्यानमा पनि हुन्छ। त्यसलाई फेरि बिसन्चो ठानिँदैन। एकान्तबाट पैदा भएको सुख प्रीति र सुखलाई बिसन्चो ठानिँदैन, त्यसलाई साथमै राखेको हुन्छ। मात्र द्वितीय ध्यानले चाहिँ के गर्छ, वितर्क विचारलाई छोड्छ, त्यति मात्रै यसको काम। त्यसपछि अब हामी तृतीय ध्यानमा जाउँ। अझै यसको चाहिँ द्वितीय ध्यानको चाहिँ लक्षण भनौँ न, यसको पहिचान के त? द्वितीय ध्यानको पहिचान होइन। प्रथम ध्यानको पहिचान चाहिँ वितर्क विचारलाई साथमै लिएर गएर प्रीति र सुखको अनुभव गर्छ भने द्वितीय ध्यानमा चाहिँ वितर्क विचारलाई त्यागेर होइन, वितर्क विचारलाई त्यागेर होइन, वितर्क विचार मुक्त भएको प्रशान्त चित्त, शान्त चित्त, सलल एकनासले बगेको शान्त चित्तलाई अपनाएको हुन्छ द्वितीय ध्यानमा। त्यो भयो। अनि त्यो किसिमको ध्यानबाट पैदा भएको प्रीति र सुखलाई यसले मानेको हुन्छ। अब तृतीय ध्यानको बारेमा प्रज्ञा पारमिता सूत्रमा उल्लेख गरिएको कुराहरू यहाँ भन्दाखेरि द्वितीय ध्यानमा जुन प्रीतिलाई स्वीकारेको छ नि हो, त्यसलाई तृतीय ध्यानले दोषी देख्छ, बिसन्चो ठान्छ। त्यो द्वितीय ध्यानले स्वीकारेको प्रीतिलाई तृतीय ध्यानले दोषी देख्छ, बिसन्चो देख्छ। र ऊ के चाहन्छ? ऊ चाहिँ
त्यो वृत्तिमा नरहेर उपेक्षामा रहन चाहन्छ, उपेक्षामा, हैन? चित्तलाई निरन्तरता उपेक्षामा राख्न चाहन्छ। त्यो वृत्तिलाई हटाएर चित्तलाई निरन्तर उपेक्षा अवस्थामा राख्न चाहन्छ। यो चाहिँ तृतीय ध्यानको कुराहरू भए। बुझ्नुभयो नि के? द्वितीय ध्यानले वितर्क विचारलाई मात्रै त्याग्यो, तृतीय ध्यानले वृत्तिलाई पनि त्याग्छ। तर त्यो त्याग्नको लागि अनि उसले स्मृति सम्प्रजन्यलाई साथमा लिन्छ, हैन? स्मृतिले उपेक्षालाई उपेक्षाको जुन कर्मस्थानलाई निरन्तर दिन्छ। सम्प्रजन्यले बीचबीचमा त्यो वृत्ति फेरि आउनेको हो कि आयो कि आएन कि भनेर सचेत पनि गराउँछ। एवं प्रकारले स्मृति र सम्प्रजन्यलाई साथमा लिएर उसले ध्यान गर्छ। त्यति बेला अनि उसले सुखलाई चाहिँ साथ राखेको हुन्छ। कायिक सुख भनिन्छ त्यसलाई। त्यो सुखलाई शरीरले त्यो सुख चाहिँ कायिक सुख भनिन्छ। भन्नुको तात्पर्य शारीरिक वेदना हो, त्यो सुख वेदना भनौँ न किसिमले। शारीरिक सुख वेदना हो भनिन्छ। र द्वितीय ध्यानमा चाहिँ यस्तो किसिमको शारीरिक सुख वेदना यति विकसित भएको थिएन त्यति बेला। यो तृतीय ध्यानबाट मात्रै यस्तो चाहिँ महत्त्वपूर्ण चाहिँ प्राप्त भएको हुन्छ अरे। चतुर्थ ध्यानमा यो शारीरिक सुख वेदना पनि रहँदैन, त्यहाँ त उपेक्षा वेदना मात्रै रहन्छ। यो तृतीय ध्यानमा मात्रै हुन्छ यो शारीरिक सुख वेदना। अब चतुर्थ ध्यानले चाहिँ त्यो शारीरिक सुख वेदना पनि त्याग्छ, उपेक्षा वेदनामा पुग्छ। बुझ्नुभयो नि के? उपेक्षा वेदनामा पुग्छ। तर उपेक्षा वेदनालाई चाहिँ त्याग्नलाई चाहिँ लोकोत्तर मार्ग बाहेक लौकिक मार्गले उपेक्षा वेदना त्याग्न सक्दैन। उपेक्षा वेदना र सूक्ष्म किसिमको संज्ञालाई चाहिँ लौकिक मार्गले त्याग्न सक्दैन। लोकोत्तर मार्गमा नगइकन जति पनि भगवान बुद्धले देखाएको मार्गभन्दा बाहिर रहेको अन्य धर्मावलम्बी अन्य मार्गहरूको अभ्यास साधनाबाट जतिसुकै ध्यान गरे, त्यतिसुकै मरिमेटेर गरे तापनि यो उपेक्षा वेदना र सूक्ष्म किसिमको संज्ञालाई त्याग्न सक्दैन। नसकेकोले अनि भगवान बुद्धले त्यो संसारै हो, संसारमै पर्छ भनेको ती ध्यान, यो लौकिक ध्यानले त्याग्न सक्दैन। त्यसैले चतुर्थ ध्यानले चाहिँ उपेक्षा वेदनालाई कायमै राख्छ, अरू वेदनाहरू चाहिँ त्यागेको हुन्छ। बुझ्नुभयो? त्यसकारण अब तृतीय ध्यानको पहिचान भनेको स्मृति सम्प्रजन्यलाई साथमा लिएर, अनि स्मृति सम्प्रजन्य र उपेक्षा, यो उपेक्षा चाहिँ फेरि त्यो हो के अरे, यो संस्कार उपेक्षा हो। फेरि उपेक्षा पनि दुईटा हुन्छ। अब उपेक्षा भन्ने शब्द खुब प्रयोग भएको छ, ताङयुम भनिन्छ नि। ताङयुम भन्ने शब्द खुब बौद्ध धर्ममा खुब प्रयोग भएको छ। उपेक्षा खुब प्रयोग। एउटा चाहिँ हामीले चाहिँ के अरे न्यारिङ छाक्दान दान थाल्यो ताङयुम ल नेपर गुरुजी भन्ने एउटा पाठ गर्छौँ नि हामीले, हैन? दुरा द्वेष राग मुक्तुपेक्ष स्थितायसु, हैन? आफन्तपट्टि पनि लोभ नगर्ने, अरूकापट्टि पनि घृणा नगर्ने, अनि उपेक्षामा रहनु भने यो चाहिँ फेरि
एक किसिमको ध्यानको कुराहरू आयो। अनि ध्यानलाई नचलाइकन थपक्क राख्ने, त्यो फेरि त्यसलाई चाहिँ संस्कार उपेक्षा भनिन्छ। फेरि कुशल अकुशल उपेक्षा भन्दाखेरि त्यो फेरि अव्याकृत कर्मलाई पनि कहिलेकाहीँ उपेक्षा भनिन्छ। त्यस कारण उपेक्षा भन्ने शब्द चाहिँ तीन ठाउँमा त्यति प्रयोग भएको देखिन्छ। यहाँ एउटा चाहिँ कर्मसँग सम्बन्ध राखेर पनि उपेक्षा भन्ने शब्द प्रयोग भएको छ। र चाहिँ मैत्री भावनाभित्र पनि उपेक्षा भन्ने एउटा छ। अनि एउटा चाहिँ संस्कार, जुन यो अहिले संस्कार वेदनालाई पनि उपेक्षा भनिन्छ। अनि एउटा चाहिँ संवेदनासँग सम्बन्धित, दुःख संवेदना, सुख संवेदना, नसुख नदुःख संवेदना, नसुख नदुःख संवेदनालाई फेरि उपेक्षा वेदना भनेर राखिन्छ। त्यसमा उपेक्षा यसरी धेरै ठाउँ प्रयोग भएको देखिन्छ। एवं प्रकारले तृतीय ध्यानले चाहिँ के गर्छ भन्दाखेरि स्मृति, सम्प्रजन्य र अनि संस्कार उपेक्षालाई साथमा लिएर अनि द्वितीय ध्यानमा रहेको जुन प्रीति छ त्यसप्रतिको आसक्तिबाट मुक्त भएर रहन्छ तृतीय ध्यान। र उसले चाहिँ के अरे मानसिक सुखलाई, अनि उसले चाहिँ दोष देख्दैन, त्यसलाई चाहिँ साथमै राख्छ। मानसिक सुखलाई उपलब्धिको रूपमै लिन्छ तृतीय ध्यानमा। चतुर्थ ध्यानमा, ध्यानको बारेमा प्रज्ञा पारमिता सूत्रमा उल्लेख भएअनुसार उसले तृतीय ध्यानमा भएको सुखलाई फेरि बिसन्चो देख्छ। त्यसलाई पनि त्याग्नै पर्ने ठान्दछ। तृतीय ध्यानमा रहेको सुख जो छ त्यसलाई चतुर्थ ध्यानले बिसन्चो देख्छ, त्याग्ने नै ठान्दछ, होइन? त्यो भयो। यसरी त्याग्ने ठानेर उसले, होइन, चतुर्थ ध्यानमा दुःखलाई पनि त्यागेको हुन्छ, मनोसुखलाई पनि त्यागेको के हो दुःखलाई पनि त्याग्छ, मनोसुख र मनोदुःखलाई पनि पहिले त्यागिसकेको हुन्छ, होइन? भर्खर अहिलेको त्यो सुखलाई पनि त्यागिसकेको हुन्छ। तृतीय ध्यानमा रहेको जुन सुखलाई त अहिले भर्खरै त्यागेको हुन्छ, चतुर्थ ध्यान प्राप्त गर्न सक्छ त्यसलाई त्यागेको हुन्छ भने बाँकी दुःखलाई चाहिँ प्रथम ध्यानबाटै त्यागिसकेको हुन्छ, पहिले त्यागिसक्यो। अनि मनोसुख र मनोदुःखलाई चाहिँ द्वितीय ध्यानले त्यागिसकेको हुन्छ, होइन? अब रहन्छ बाँकी उपेक्षा वेदना। न त त्यो दुःख महसुस हुन्छ, न त त्यो सुख नै महसुस हुन्छ। चतुर्थ ध्यानमा उपेक्षा वेदनामा लाई उसले उपलब्धिको रूपमा लिन्छ र त्यसलाई अपनाउँछ र उपेक्षा वेदना साथमा रहन्छ। र चतुर्थ ध्यान चाहिँ ध्यानका 8वटा दोषहरूलाई उसले त्याग्दछ। वितर्क, विचार, दुःख, मनोसुख, मनोदुःख, सुख जता आदि जुन 8 अनि त्यसै निन्द्रा पनि त्याग्छ। यसरी त्यागेर 8वटा तत्त्वलाई चाहिँ त्यागेको हुन्छ चतुर्थ ध्यानले। त्यो भयो। त्यसकारण स्मृति, सम्प्रजन्य, होइन, लाई साथमा लिएर अनि तृतीय ध्यानको सुखको आसक्तिबाट मुक्त भएर अनि रहन्छ, उपेक्षा वेदनाको साथमा रहन्छ चतुर्थ ध्यान। यही हो। अब ध्यानको बारेमा कुरा गर्दाखेरि ध्यानको अङ्गहरूको बारेमा बुझ्न नितान्त जरुरी हुन्छ। अहिले हामी मोटामोटी रूपमा प्रथम ध्यान भने के हो, द्वितीय ध्यान भने के हो, तृतीय ध्यान भने के हो, चतुर्थ ध्यान भने के हो भन्ने कुरा हामीले बुझ्यौँ नि। प्रथम ध्यानले केले के त्याग्छ, वितर्क विचारले काम धातुको पीडालाई त्याग्छ। द्वितीय ध्यानले केले के त्याग्छ, द्वितीय ध्यानले एक किसिमको प्रीतिले चाहिँ अनि प्रथम ध्यानको वितर्क विचारलाई त्याग्छ।
तृतीय ध्यानले के त्याग्छ? तृतीय ध्यानले द्वितीय ध्यानमा भएको जुन चाहिँ प्रीति छ त्यसले त्याग्छ। चतुर्थ ध्यानले के त्याग्छ? चतुर्थ ध्यानले तृतीय ध्यानमा भएको एक किसिमको सुख छ त्यसलाई त्याग्छ र उपेक्षा वेदनामा रहन्छ भन्ने कुरा हामीले मोटामोटी रूपमा बुझ्यौँ होइन। भोलि तपाईँले ध्यान गर्दै गएपछि यिनी कुराहरूबाट यसलाई सिकेर अनि ध्यानलाई अगाडि बढाउनु हो। यो नबुझिकन फेरि ध्यान अगाडि बढ्न सक्दैन। बुझ्नु पर्ने के तपाईँ ध्यान गर्दाखेरि तपाईँको चित्त कस्तो अवस्था भइरहेछ, मनमा के संवेदनाहरू पैदा भइरहेछ। ध्यान गरेर थचक्क बस्ने निन्द्रा तन्द्रा भयो भने त त्यो कुराहरू त बुझेन तपाईँले फेरि होइन। ल ध्यान जाग्यो भनेर भुसुक्क सुत्यो भने त भएन। यसको एउटा घटना छ, यो तिब्बतमा भएको घटना हो। हाम्रा गुरु हुनुहुन्छ उहाँ अहिले बितिसक्नु भयो, परम पूजनीय कल्याण मित्र चुकी ठिचन रिम्पोछे। उहाँहरूको चाहिँ तिब्बतमा एउटा गुम्बा छ अरे, त्यो गुम्बाको नाम पनि नालन्दा भन्ने थियो। इन्डियामा नालन्दा छ, तिब्बतको नालन्दा चाहिँ त्यहाँ छ, फेरि तिब्बतमै छ, फेम्पो भन्ने ठाउँमा हो। त्यहाँ चाहिँ यस्तो एउटा उहाँहरूको नियम थियो अरे कि जब यो ध्यान साधना गरी गुप्तवास बस्दाखेरि त्यो साधना गर्ने व्यक्तिले ओडारभित्र राखेर बाहिरबाट गाह्रो लाएर पुरै एउटा खाना पुर्याउने एउटा सानो पाल मात्रै राखिन्थ्यो अरे, हात पस्ने पाल मात्रै, खानाको सानो बटुको हुन्छ नि त्यो पस्ने पाल मात्रै हुन्थ्यो अरे, अरू सबै बन्दी गरिन्थ्यो अरे। बुझ्नु भएन? अब त्यो कति वर्षसम्म त्यो भित्र ध्यान बस्ने हो। त्यो मान्छे त्यति बेला मात्रै त्यो गुफाबाट बाहिर निस्किन्थ्यो अरे, त्यो गाह्रो फोर्दैन थियो उसले, त्यो खाना पुर्याउने सानो पाल छ नि त्योबाट बाहिर निस्किन्थ्यो अरे। हो त्यति क्षमता त्यति एनर्जी प्राप्त गरेपछि मात्रै गुफाबाट ऊ बाहिर आउँथ्यो अरे। त्यस्तो एउटा चलन रहेछ त्यहाँ। बुझ्नुभयो नि के? तर अहिले आएर त्यो चलन टुट्यो। मान्छेले त्यसरी ध्यान बस्दाखेरि ऊ त भित्र मजासँग खाएर मजासँग सुत्रै बसेछ अरे। खाएर सुतेपछि त शरीर त मोटाउँदै गयो। अब त्यो सानो हात छिर्ने पालबाट बाहिर कसरी आउने? उसले आजीवन भित्र बस्न पनि उसलाई त्यो क्षमता थिएन। अनि त्यो गाह्रो फोर्नै पर्यो अरे। त्यहाँदेखि यो नियम पनि छुट्यो अरे। त्यस कारण ध्यान बस्यो भने मजासँग गएर सुतेर बसेर ध्यान त हुँदैन। ध्यानमा त चनाखो हुनुपर्छ, दिमाग चनाखो हुनुपर्छ, एक किसिमको आनन्द आएको महसुस हुनुपर्छ। देसल मितोक भन्ने एउटा भाषा छ। देसल देवा सलवा मितोकपा, यी तिनवटा। देवा भने सुख, सलवा भने चनाखो सलल भइरहेको छ, मितोक भनेपछि निर्विकल्प, यो हो त्यो हो भनेर भनी नठान्ने तर देख्ने थाहा पाउने यस्तो भइरहेको हुनुपर्छ। अनि मात्रै ध्यानमा रहेको हुन्छ। ध्यान बस्यो भने मजासँग सुतेर बस्यो भने त भएन हो। यसरी बुझ्नु होला। र ध्यानको लागि चाहिँ अङ्गहरू बुझ्न जरुरी छ। ध्यानका अङ्गहरू बुझ्न जरुरी छ। र अब यी प्रथम ध्यानको चाहिँ ध्यानको अङ्ग, यहाँ चाहिँ अङ्ग भन्ने शब्द प्रयोग भएको छ होइन। उपचारको अङ्ग, उपलब्धिको अङ्ग, स्थानको अङ्ग, तीनटा अङ्गहरू हुन्छन्। प्रथम ध्यानले केलाई त्याग्नलाई केलाई त्याग्छ। प्रथम ध्यानमा केलाई त्याग्छ। केले भनेको चाहिँ के उपचारले कसलाई त्याग्छ भन्ने भयो। त्यो चाहिँ उपचारको अङ्ग। त्यागेपछि उपलब्धि के हुन्छ? त्यो उपलब्धि अङ्ग भयो। उपलब्धि भएपछि चित्त कहाँ रहन्छ? त्यो स्थानको अङ्ग भयो। तसर्थ प्रथम ध्यानमा 5 अङ्गहरू हुन्छन्। ध्यानका 5 अङ्गहरू हुन्छन्। प्रथम ध्यानमा वितर्क, विचार, प्रीति, सुख, एकाग्रता। सामान्य किसिमको प्रथम ध्यान। विशेष किसिमको प्रथम ध्यानमा फेरि यो वितर्क हुँदैन, विचार मात्रै हुन्छ। फेरि 4 अङ्ग हुन्छन्। सामान्य किसिमको प्रथम ध्यानमा वितर्क, विचार, प्रीति, सुख,
गरेर 5 अङ्ग हुन्छन्। द्वितीय ध्यानमा 4 अङ्ग हुन्छन् हैन। द्वितीय ध्यानमा हैन, स्वच्छ मनको स्वच्छता, प्रीति, सुख, एकाग्रता भनिन्छ। 4 भए। तृतीय ध्यानमा 5 अङ्गहरू हुन्छन्। ध्यानका 5 अङ्गहरू हुन्छन्। स्मृति, सम्प्रजन्य, उपेक्षा, सुख र एकाग्रता। तृतीय ध्यानमा 5 अङ्ग हुन्छन्। स्मृति, सम्प्रजन्य, उपेक्षा, सुख र एकाग्रता। चतुर्थ ध्यानमा 4 अङ्ग हुन्छन् हैन। परिशुद्ध चतुर्थ ध्यानमा 4 अङ्ग हुन्छन्। परिशुद्ध उपेक्षा, परिशुद्ध स्मृति, परिशुद्ध परिशुद्ध उपेक्षा, परिशुद्ध स्मृति, अनि परिशुद्ध हैन, परिशुद्ध उपेक्षा, परिशुद्ध स्मृति अनि उपेक्षा वेदना र अनि के भन्छ यो एकाग्रता गरेर 4 हुन्छन्। अब उपेक्षा दुईटा आयो नि त। एउटा चाहिँ वेदना उपेक्षा आयो, एउटा चाहिँ फेरि यहाँ संस्कार उपेक्षा आयो हैन। संस्कार उपेक्षा पनि आयो, दुईटा उपेक्षा भयो। संस्कार उपेक्षा भनेको चाहिँ त्यो उपेक्षा होइन, चित्तलाई थपक्कै छोड्नेलाई चाहिँ संस्कार उपेक्षा भनिन्छ। वेदना उपेक्षा भने चाहिँ आफूले अनुभूति नसुख, दुःख पनि नभएको, सुख पनि नभएको अनुभव भइरहन्छ नि, त्यसलाई चाहिँ वेदना उपेक्षा भनिन्छ। फेरि बुझ्नु होला। यसरी ध्यानका यसरी अङ्गहरू, प्रथम ध्यानमा 5 अङ्ग रहेछन्, द्वितीय ध्यानमा 4 अङ्ग रहेछन्, प्रथम ध्यानमा 5 अङ्ग, द्वितीय ध्यानमा 4 अङ्ग, तृतीय ध्यानमा 5 अङ्ग, चतुर्थ ध्यानमा 4 अङ्ग। यसरी ध्यानका अङ्गहरू चाहिँ यस्ता हुन्छन्। अब यो कुन कुन अङ्गले के काम गर्छन् त हैन। त्याग्ने काम कसले गर्छ, उपलब्धि फलको काम कसले गर्छ, स्थानको काम कसले गर्छ भन्ने कुराहरू हो। एकाग्रता भने चाहिँ सबैमा रहेछ नि त। एकाग्रता हुनै पर्यो, त्यो चाहिँ स्थानको काम हो। ध्यान बस्ने ठाउँलाई चाहिँ त्यो ध्यान चाहिँ एकाग्रतामै रहन्छ नि त। त्यो भयो। अब यसरी भन्दाखेरि प्रथम ध्यानमा चाहिँ कामधातुको समस्याले त्याग्ने काम चाहिँ वितर्क विचारले गर्छ है। द्वितीय ध्यानमा वितर्क विचारलाई त्याग्ने काम नङ र धाउँ र के भन्छ प्रसाद भन्छ। प्रसाद भन्ने एक किसिमको हुन्छ, त्यसले गर्छ। तृतीय ध्यानमा स्मृति, सम्प्रजन्य, उपेक्षा, संस्कारले काम गर्छ। चतुर्थ ध्यानमा परिशुद्ध स्मृति र परिशुद्ध उपेक्षाले त्याग्नुपर्ने कुरालाई त्याग्ने काम गर्छ। त्याग्ने अङ्गहरू हुन्, त्याग्नको लागि प्रयोग हुने अङ्गहरू हुन् रे हैन। यिनीहरूले चाहिँ आफ्नो तल्लोलाई त्यागेर माथिल्लोमा पुर्याउने काम गर्छन्। तल्लो भूमिलाई त्यागेर माथिल्लो भूमिमा, तल्लो ध्यान भूमिलाई त्यागेर माथिल्लो, तल्लो भूमिलाई त्यागेर तल्लो बिसन्चोपनलाई त्यागेर माथिल्लो सन्चोपनमा पुर्याउने काम गर्छ अरे। ज्ञान पे यहाँ लाग उपचार अङ्ग भन्छन् यसलाई, उपचार अङ्ग हैन। यसलाई भनिन्छ उपचार अङ्ग। त्यसपछि गएर प्रथम ध्यान भूमि र द्वितीय ध्यान भूमिको चाहिँ प्रीति र सुख, तृतीय ध्यान भूमिको सुख र चतुर्थ ध्यान भूमिको उपेक्षा वेदना चाहिँ उपलब्धिको अङ्ग हुन्। फेन कि यहाँला उपलब्धिको अङ्ग हुन्। त्यसलाई सहस्र स्वीकार्ने, त्यसको चाहिँ रिजल्ट जस्तो हो, त्यो उपलब्धि भएको अङ्ग हुन् रे। किनकि यी अङ्गले चाहिँ हैन आफ्नो त्याग्नुपर्ने भूमिबाट त्यागेर हैन
त्यो प्राप्त भएको हो, प्राप्त भएको अङ्ग भएको यसलाई चाहिँ उपलब्धि अङ्गमा राखिन्छ हैन। अब राखिन्छ, त्यस कारण यसले चाहिँ त्याग्नुपर्ने कुरालाई त्यागेर प्राप्त भएको हुन्छ। र जब साधक साधिका ध्यानमा रहन्छन्, ध्यानमा रहेका व्यक्तिको शरीर र मनलाई यसले चाहिँ आरामदायी बनाउँछ, आरामदायी बनाउँछ, सन्चो बनाउँछ। त्यसरी यो चाहिँ उपलब्धिमूलक अङ्ग हुन् रे। त्यो चारैवटा ध्यानको जुन एकाग्रत छ, एकाग्रत चाहिँ स्थानको अङ्ग हो, किनकि चित्त एकाग्रत चाहिँ स्थानको अङ्ग हो, किनकि ध्यान चाहिँ चित्तको एकाग्रतामै रहन्छ। त्यो चाहिँ ध्यानको स्थान भनेको नि चित्तको एकाग्रता हो। त्यो चाहिँ चारै अङ्गमा आवश्यक पर्छ भनेर बुझ्नु होला। किनकि अहिले माथि बताएको जुन उपचार अङ्ग र उपलब्धि अङ्ग दुवै अङ्ग चाहिँ एकाग्रतमा रहेको हुन्छ। त्यसको स्थान चाहिँ एकाग्रत नै हो, चित्तको एकाग्रत नै हो। त्यो भयो, यसरी बुझौँ। अब यी अङ्गहरू ध्यानका अङ्ग कसरी हुन पुगे त, यो पनि बुझौँ। वितर्क, विचार, प्रीति, सुख, उपेक्षा, यी अङ्गहरू ध्यानका अङ्ग कसरी हुन पुगे त भन्दाखेरि, अब प्रथम ध्यानको वितर्क विचारले चाहिँ काम धातुलाई एकदम स्थूल, असभ्य, बिसन्चोको रूपमा हेरेर रूप धातुलाई राम्रो, सभ्य हैन, सुगमको रूपमा हेर्छ हैन। वितर्क विचार दुवैले। अब यिनी त्यो हेरेर यिनीहरू सबै यसरी ध्यानका अङ्ग हुन पुगेका हुन् रे भनेर हामीले बुझ्यौँ। अब थोरै मात्रै आज हामीले अलिकति यो गहन विषय, ध्यान सम्बन्धी अलिकति गहन विषय, भाषाहरू पनि अलिकति बुझ्न गाह्रो भएकोले धेरै हामी अगाडि नबढौँ। केही कुरा हामी भोलि फेरि आउनेछौँ। आजलाई यति नै। र अहिलेसम्म मैले भनेको कुरो चाहिँ समर्थ ध्यान प्राप्त गर्नलाई के चाहिँदैछ भन्दाखेरि हैन, अब समर्थ ध्यानमा बिथोने पाँचवटा तत्त्व पञ्च निवारणलाई चिन्नुपर्ने रहेछ। चित्तलाई एकाग्रत गर्नलाई नि 9वटा उपाय अपनाउनु पर्ने रहेछ। जब त्यो बिथुने तत्त्व आइरहेको बेलामा त्यसलाई हटाउने 8वटा उपचारहरू हुन्छन्, त्यसलाई अपनाएर त्यो पञ्च निवारणहरू हटाउनु पर्ने रहेछ। यसरी हट्दै गए चित्त एकाग्रत हुँदै गएपछि अनि समर्थ भन्ने प्राप्त भएपछि शरीर र मनमा एक किसिमको ध्यानका गुणहरू उदाउँदा रहेछन्, जाग्दा रहेछन् भन्ने कुरा पनि भन्यौँ। अब त्यसलाई नै मूल आधार बनाएर अनि विपसना गर्दै लए पनि हुने अरत्त हुनसक्छ। तर त्यसरी गएको अरत्तमा चाहिँ शक्ति चमत्कारी कुराहरू उसले देखाउन सक्दैन भन्ने कुरा पनि हामीले बुझ्यौँ। अब शक्ति चमत्कारी कुरा सबै देखाउनको लागि अनि प्रथम ध्यान प्राप्त गर्नु पर्यो। अब प्रथम ध्यान प्राप्त गर्नलाई अब यहाँ वितर्क विचारहरूलाई प्रयोग गरेर जुन यो उपचार ध्यानहरूलाई प्रयोग गर्दै लानु पर्यो। र काम धातुलाई के भन्छ विसन्चोहरू सबै देखेर रूप धातुलाई सभ्य देख्नु पर्यो। यो प्रथम ध्यान, त्यो द्वितीय ध्यानमा त्यसो गरेर जाने, चतुर्थ ध्यानसँग यसो पुग्छ भन्ने कुरा हामीले बतायौँ। र यी ध्यानका अङ्गहरू प्रथम ध्यानमा 5वटा अङ्ग हुँदो रहेछन्, द्वितीय ध्यानमा 4वटा अङ्ग, तृतीय ध्यानमा पनि तृतीय ध्यानमा 5वटा अङ्ग र चतुर्थ ध्यानमा 4वटा अङ्ग हुँदो रहेछन्। कुन कुन अङ्गले के काम गर्छन् भन्दाखेरि अनि अब यो अङ्गले यो त्याग्छ, यो अङ्ग चाहिँ त्यसको उपलब्धि हो, अनि यो अङ्ग चाहिँ त्यो स्थानको अङ्ग हो भनेर चाहिँ पनि हामीले कुरा गऱ्यौँ। आजलाई यति नै, बाँकी कुरा फेरि हामी भोलि भन्नेछौँ। पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे शिवा तमले बेडना भम्जे के गा नाचे बलन ठुपा सिपे छोले डोवा डोलवर सु